यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशीषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशीषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। गॉड ब्लेस यू। सबैलाई जय मसीह। तपाईहरुसँग जोडिन पाउँदा हामी धेरै खुसी छौं। हामी मिलाप क्रिस्चियन चर्च आराधनामा हामी तपाईलाई स्वागत गर्दछौं। हामी सुरुको प्रार्थना गरेर संगतिलाई सुरु गर्नेछौं। पिता, हामी तपाईलाई महिमा दिँदछौं आजको सुन्दर दिनको लागि। अनि हाम्रो संगतिलाई तपाईको हातमा राख्छौं। हाम्रो आराधना, हाम्रो वचन, सबै कुरालाई येशू तपाईको हातमा राख्छौं। तपाईले सहायता दिनुहोस् येशू प्रभुको नाममा, आमेन। इब्रू 10 अध्यायको 25ले भन्छ, हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, चाहे अवस्था जस्तो सुकै होस्। हामीलाई बाइबलले यो अनि उत्साह दिँदछ। हामी येशूलाई महिमा दिनेछौँ। तपाईँ अनि हामी सङ्गतिमा छौँ यसरी। अनि यो युट्युबबाट, यो फेसबुकबाट हामी तपाईँहरूसँग जोडिएका छौँ। हामी सँगै मिलेर अनि उहाँलाई उचाल्नेछौँ अनि उहाँलाई आराधना गर्नेछौँ। एउटा गीतलाई गाउनेछौँ, महिमा मारिएको थुमाला भन्ने गीतलाई गाउँदै हामी येशूलाई उचाल्नेछौँ। तालीहरू बजाउँदै येशूलाई उचाल्नेछौँ। जयका राजाहरूका राजा
होशाना आमेन गौरव र कीर्ति मारिएको थुमालाई अति आमेन गौरव र कीर्ति मारिएको थुमालाई अति प्रणाम ढोग दण्डवत दृष्टि प्रणाम ढोग दण्डवत दृष्टि ल्याउँछौँ विजय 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 ईश्वर प्रति हो ईश्वर प्रति महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई जय जयकार राजाहरूका राजालाई जय जयकार राजाहरूका राजालाई जय जयकार राजाहरूका राजालाई जय जयकार राजाहरूका राजालाई हामी येशूलाई उचाल्नेछौँ आफ्नो आँखाहरू बन्द गरेर ओ हालेलुया हामी तपाईँलाई महिमा दिँदछौँ तपाईँ हाम्रो बिचबाट उचालिनु भएको छ धन्यवादी हुनुभएको छ हामी तपाईँलाई धन्यवाद दिन्छौँ राजाहरूका राजालाई जय जयकार राजाहरूका राजालाई हामी तपाईँलाई महिमा दिन्छौँ हालेलुया तपाईँ हाम्रो बिचबाट उचालिनुहोस् ओ हालेलुया हामी तपाईँलाई धन्यवाद दिन्छौँ ओ हाम्रो हृदयबाट तपाईँलाई उचाल्छौँ धन्यवाद दिन्छौँ तपाईँको प्रेमको लागि तपाईँको त्यो बलिदानको लागि हालेलुया तपाईँलाई धन्यवाद दिन्छौँ हालेलुया
मुहारलाई हामी हेर्न चाहन्छौँ, तपाईँको मुहारलाई हामी खोजी गर्न चाहन्छौँ। ओ हालेलुया, of calling out to rhythms of calling out to स्तुति गाउन स्तुति गाउन स्तुति गाउन स्तुति गाउन
तपाईँलाई धन्यवाद दिन्छु। ओ हालेलुया, हालेलुया, हाम्रो बिचमा तपाईँ आउनु। हालेलुया, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, सारा आदर तपाईँलाई दिन्छौँ। हालेलुया, हालेलुया। सबै आदर, सबै महिमा तपाईँलाई नै दिन्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, अबको हाम्रो बाँकी समय हामी वचन सुन्नेछौँ। हामी यसै मण्डलीको पास्टर बुवालाई दिन चाहन्छौँ। आजको लागि हाम्रो वचनको शीर्षक यो रहेको छ, फेलोसिप विथ गॉड, परमेश्वरसँग सङ्गति। ख्रिस्ट येशूद्वारा भएर 2000 वर्ष अगाडि ख्रिस्ट येशूले जे गर्नुभयो त्यो कारणले गर्दाखेरि आज परमेश्वरसँग हाम्रो मिलाप भएको छ, परमेश्वरसँग हाम्रो सङ्गति स्थापित भएको छ। स्वर्गको परमेश्वरसँग आज हाम्रो सम्बन्ध छ, स्वर्गको परमेश्वरसँग आज हाम्रो मिलाप भएको छ। स्वर्ग र यो सारा ब्रह्माण्डलाई रच्नुहुने परमेश्वरसँग हाम्रो सङ्गति स्थापित भएको छ। ख्रिस्ट येशूद्वारा भएर परमेश्वरलाई आज हामीले हाम्रो परमेश्वरको रूपमा, हाम्रो पक्षमा, हाम्रो साथमा, हामी भित्र, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो पिताको रूपमा उहाँलाई हामीले पाएका छौँ। मलाई लाग्छ विश्वासी जीवनमा ख्रिस्ट येशूको बलिदानबाट पाएको धेरै वरदान र आशिषहरूमा एउटा महत्त्वपूर्ण वरदान र आशिष यही हो, परमेश्वरसँग हाम्रो मिलाप भएको छ, परमेश्वरसँग हाम्रो सङ्गति स्थापित भएको छ। अनि यो सङ्गतिमा तपाईँ बढ्नुहोस् र यो सङ्गतिमा तपाईँ जिउनुहोस् भन्ने म चाहन्छु। आजको वचनमा
यही विषयमा परमेश्वरको वचनबाट आज हामी वचनको रहस्यलाई हामी सुन्नेछौँ। मत्ती 27:46 यस्तो लेखेको छ, 3 बजेतिर यसो यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोई इलोई लामा सबखतनी, अर्थात् हे मेरा परमेश्वर तपाईँले मलाई किन त्याग्नु भएको छ। क्रुसमा येशूले बोल्नु भएको वाक्य हो यो। उहाँले आफ्नो प्राण त्याग गर्नुभन्दा अगाडि यसरी उहाँ कराउनु भयो, इलोई इलोई लामा सबखतनी। यसको मतलब चाहिँ हे मेरा परमेश्वर तपाईँले मलाई किन त्याग्नु भएको छ। यहाँबाट हामी के कुरा स्पष्ट बुझ्छौँ भने क्रुसमा परमेश्वर पिताले आफ्नो पुत्र येशूलाई त्यागिदिनु भएको थियो। केही पलको लागि पिताले आफ्नै पुत्रलाई त्यागिदिनु भयो ताकि क्रुस पश्चात तपाईँ र मलाई सधैँको लागि अँगाल्न सकौँ भनेर, सधैँको लागि आफूसँग सङ्गतिमा, मिलापमा, सम्बन्धमा राख्न सक्नुभएको होस् भनेर। रोमी 5:1 यस्तो लेखेको छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। प्रेम, म तपाईँलाई फेरि बताउन चाहन्छु, ख्रिस्ट येशूद्वारा भएर, ख्रिस्ट येशूले जे गर्नुभयो 2000 वर्ष अगाडि कल्वरी क्रुसमा, त्यो कारणले गर्दाखेरि आज परमेश्वरसँग हाम्रो मिलाप भएको छ, परमेश्वरसँग हाम्रो सङ्गति स्थापित भएको छ, परमेश्वरसँग हाम्रो सम्बन्ध निर्माण भएको छ। यो सम्बन्धमा तपाईँ बढ्नुहोस्, यो सङ्गतिमा तपाईँ बढ्नुहोस् र यो सङ्गतिमा तपाईँ जिउनुहोस् भन्ने म चाहन्छु। सृष्टिको सुरुवातमा आदमले जे गरे त्यो कारणले गर्दाखेरि परमेश्वरसँग मानिसको बिछोड भयो अथवा परमेश्वरसँग मानिसको दूरी फाट्यो। तर 2000 वर्ष अगाडि ख्रिस्ट येशूले जे गर्नुभयो कल्वरी क्रुसमा तपाईँको निम्ति अनि मेरो निम्ति, यो कारणले गर्दाखेरि परमेश्वरसँग आज हाम्रो मिलाप भएको छ, परमेश्वरसँग आज हाम्रो सङ्गति स्थापित भएको छ। मैले अघि नै भने ख्रिस्ट येशूको बलिदानबाट हामीले पाएको धेरै वरदान र आशिषहरूमा एउटा महत्त्वपूर्ण वरदान र आशिष यही हो कि उहाँसँग हाम्रो मिलाप भएको छ। स्वर्गको परमेश्वरलाई आज हामीले हाम्रो पिता भन्न पाएका छौँ। स्वर्गको परमेश्वरसँग आज हाम्रो डाइरेक्ट सम्बन्ध स्थापित भएको छ। स्वर्गको परमेश्वर हामीसँग जिउनुहुन्छ, हामीमा रहनुहुन्छ। वाउ! संसारमै सबैभन्दा असल बस्ने ठाउँ परमेश्वरको लागि तपाईँ बन्नुभएको छ अनि म बन्नुभएको छ। यसको मतलब ख्रिस्ट येशूद्वारा भएर आज परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँ हामीसँग रहनको लागि, हामीसँग जिउनको लागि उहाँ आउनुभएको छ अनि यो सबै कुरा ख्रिस्ट येशूद्वारा भएर सम्भव भएको छ। क्रुसमा उहाँ आफ्नै पिताबाट त्यागिनुभयो ताकि तपाईँ र म चाहिँ अँगालिन सकौँ भनेर। ख्रिस्ट येशू त्यागिनु भएको कारणले गर्दाखेरि आज तपाईँ र म पिताको अँगालोमा अँगालिएका छौँ। पिताले आफ्नै पुत्रलाई त्याग्नु भएको कारणले गर्दाखेरि आज पिताले तपाईँ र मलाई चाहिँ सधैँको लागि आफ्नो साथमा अँगाल्नु भएको छ। म तपाईँलाई बताउन चाहन्छु, येशूलाई त्यो थुकाइ, कुटाइ, पिटाइ, त्यो कोर्राको चोट, त्यो किल्ला काँटीको पीडा जति गाह्रो भयो त्योभन्दा गाह्रो आफ्नै पितासँग छुट्टिनुमा भयो। प्रेम, म तपाईँलाई बताउन चाहन्छु, जतिसुकै पीडा किन नहोस् येशूले यो सहनुभयो अनि यो कारणले गर्दाखेरि आज परमेश्वरसँग तपाईँ र मेरो मिलाप भएको छ। क्रुसमा येशूले हाम्रो स्थान लिनुभयो। क्रुस पश्चात आज हामीले येशूको स्थान लिन पाएका छौँ। क्रुसमा येशूले हाम्रो स्थान लिएर आफ्नै पितालाई हे मेरा परमेश्वर भनेर पुकार्नुभयो। आज हामीले येशूको स्थान लिएर उहाँको पितालाई यसरी पुकार्न पाएका छौँ, हे मेरा पिता, हे मेरा पिता। क्रुसमा येशू आफ्नै पिताको दास बनिदिनु भयो। त्यो कारणले गर्दाखेरि आज तपाईँ र म उहाँको पिताको सन्तान बन्न पाएका छौँ। म तपाईँलाई फेरि बताउन चाहन्छु, यो सबै कारणले गर्दाखेरि आज परमेश्वरसँग हाम्रो मिलाप
भएको छ। आज परमेश्वरसँग हाम्रो सङ्गति स्थापित भएको छ। यसको मतलब के हो भन्दाखेरि परमेश्वर आज हामीसँग जिउनुहुन्छ। तपाईँको शरीरलाई अनि मेरो शरीरलाई उहाँले आफ्नो मन्दिर तुल्याउनु भएको छ, जुन मन्दिरमा उहाँ बस्नुहुन्छ, जुन मन्दिरमा उहाँ बस्न मन पराउनुहुन्छ। वास्तवमा परमेश्वर हामीसँग सम्बन्ध स्थापित गर्न चाहनुहुन्थ्यो। वास्तवमा परमेश्वर हामीसँग रहन, हामीसँग बस्न, हामीसँग जिउन चाहनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि उहाँले आफ्नै पुत्र येशूलाई तपाईँ र मेरो निम्ति यो संसारमा पठाउनु भयो अनि येशूद्वारा भएर यो कुरा सम्भव भएको छ। आज तपाईँले यो सत्यता थाहा गर्नुभएको होस् र यो सत्यतामा तपाईँ बढ्नु भएको होस् र यो सत्यतामा जिउनु भएको होस् भन्ने म चाहन्छु कि परमेश्वर पितासँग तपाईँको मिलाप भएको छ, परमेश्वरसँग तपाईँको सङ्गति स्थापित भएको छ। सुन्नुहोस्, उहाँले अब हामीलाई कहिल्यै छोड्नु हुने छैन। उहाँले अब तपाईँलाई अनि मलाई कहिल्यै छोड्नु हुने छैन। त्यो उडान्त पुत्रको कथामा त्यो उडान्त पुत्रलाई जसरी उसको बुवाले अङ्गाले स्वीकार गरे, त्यसरी नै हाम्रो परमेश्वर पिताले ख्रिस्ट येशूमा भएर, ख्रिस्ट येशूद्वारा भएर तपाईँ र मलाई अङ्गाल्नु भएको छ, तपाईँ र मलाई स्वीकार्नु भएको छ। आदमको कारणले एकचोटि गुमाइसकेको तपाईँलाई अनि मलाई परमेश्वर पिताले आफ्नै एक लौटे पुत्रलाई बलि दिएर फेरि आफ्नो साथमा फिर्ता पाएको छ, फेरि आफूसँग मिलापमा पाएको छ, फेरि आफूसँग सङ्गतिमा पाएको छ। अब चाहिँ उहाँले तपाईँ र मलाई कुनै हालतमा छोड्नु हुने छैन अनि त्याग्नु हुने छैन, किनकि उहाँले तपाईँ र मलाई आफ्नै पुत्र येशूलाई त्यागेर, आफ्नै पुत्र येशूलाई बलिदान दिएर आफ्नो साथमा, आफ्नो अङ्गालोमा, आफूसँग सङ्गतिमा फेरि प्राप्त गर्नुभएको छ। तपाईँले यो सत्यता आज जान्नुभएको होस् भन्ने म चाहन्छु कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ अनि उहाँले तपाईँलाई कहिल्यै छोड्नु हुने छैन अनि कहिल्यै त्याग्नु हुने छैन। मैले तपाईँलाई अघि नै भनिसकेँ, म तपाईँलाई फेरि बताउन चाहन्छु, विश्वासी जीवनमा हामीले परमेश्वरबाट पाएको धेरै असल कुराहरूमा एउटा महत्त्वपूर्ण असल कुरा चाहिँ यही हो कि हामीले उहाँलाई हाम्रो साथमा पाएका छौँ, उहाँलाई हाम्रो पक्षमा पाएका छौँ, उहाँलाई हाम्रो परमेश्वरको रूपमा पाएका छौँ। यति मात्र होइन, उहाँले हामीलाई कहिल्यै नछोड्ने र कहिल्यै नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। हिब्रू 13:5 यस्तो लेखेको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। परमेश्वरको वचनले हामीलाई यो प्रतिज्ञा दिँदछ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यो हाम्रो परमेश्वरको वचन छ तपाईँको निम्ति अनि मेरो निम्ति। सुन्नुहोस्, उहाँ विश्वास योग्य हुनुहुन्छ। विश्वास योग्य हुनुहुन्छ भन्नुको मतलब उहाँले केही वचन दिनुभएको छ भने कुनै पनि हालतमा उहाँले त्यो वचनलाई पुरा गर्नुहुन्छ। अनि सुन्नुहोस्, उहाँको वचन आज तपाईँको लागि यो छ, उहाँले तपाईँलाई कुनै रीतिले छोड्नु हुने छैन अनि त्याग्नु हुने छैन। 2000 वर्ष अगाडि उहाँले आफ्नै पुत्रलाई त्याग्नुभयो तपाईँ र मलाई आफूसँग मिलापमा पाउनुको निम्ति। अब म तपाईँलाई बताउन चाहन्छु, उहाँले अब हामीलाई त्याग्नु हुने छैन, छोड्नु हुने छैन। यसो मतलब के हो? यसो मतलब के हो भने उहाँ हामीसँग जिउनुहुन्छ, उहाँ हामीसँग रहनुहुन्छ। कहिलेकाहीँ तपाईँलाई अनुभव नहोला उहाँ हामीसँग हुनुहुन्छ भनेर, कहिलेकाहीँ तपाईँलाई विश्वास नलाग्ला उहाँ हामीसँग हुनुहुन्छ भनेर, तर सत्यता यही हो, उहाँ हामीसँगै हुनुहुन्छ। किनकि उहाँले आफ्नो वचनमा यो प्रतिज्ञा दिनुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यो सत्यता आज तपाईँले जान्नुहोस् भन्ने म चाहन्छु कि तपाईँ एक्लो हुनुहुन्न। हो सायद संसारमा तपाईँले धोका पाउनुभएको होला, विभिन्न मानिसहरूले बिचमा तपाईँको साथ छोड्नु भएको होला, तपाईँलाई एक्लो पार्नु भएको होला, तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई एक्लो छु जस्तो लागे तापनि वास्तवमा तपाईँ एक्लो हुनुहुन्न, किनकि स्वर्गको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई औधी प्रेम गर्नुभएको छ, आफ्नै एक लौटे पुत्रलाई त्यागेर तपाईँ र मलाई बचाउनु भएको छ, तपाईँ र मलाई आफूसँग मिलापमा राख्नु भएको छ। अनि उहाँले आफ्नो वचनमा यसरी प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यदि उहाँले छोड्ने छैन भनेर प्रतिज्ञा दिनुभएको छ भने, यदि उहाँले छोड्ने छैन भनेर प्रतिज्ञा गर्नुभएको छ भने कुनै पनि हालतमा उहाँले छोड्नु हुने छैन अनि त्याग्नु हुने छैन। तपाईँको एक्लोपनमा, तपाईँ भिडमा हुनुहुँदाखेरि,
तपाईँको दुःखमा, तपाईँको सुखमा, तपाईँको सफलतामा, असफलतामा यो कुरा तपाईँले याद गर्नुहोस्, यो कुरा तपाईँले थाहा गर्नुहोस् भन्ने म चाहन्छु कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, यो तपाईँलाई सुन्दाखेरि साधारण लागे तापनि वास्तवमा यो साधारण कुरा होइन। यसको इफेक्ट कस्तो हुन्छ हाम्रो जीवनमा, यसको फाइदा कस्तो हुन्छ हाम्रो जीवनमा, हामी केही छिनमा सुन्नेछौँ। अहिले तपाईँले यो कुरा थाहा गर्नुहोस् भन्ने म चाहन्छु कि स्वर्गको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। 24 घन्टामा 24 घन्टा, 7 दिनमा 7 दिन, महिनाको 30 दिनमा 30 दिन उहाँ तपाईँको साथमा हुनुहुन्छ। किनकि उहाँलाई तपाईँ मनपर्छ, उहाँ तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। उहाँ सम्बन्धको परमेश्वर हुनुहुन्छ। उहाँ धर्म कर्मको परमेश्वर हुनुहुन्न, उहाँ सम्बन्धको परमेश्वर हुनुहुन्छ। उहाँ सम्बन्धमा जिउन चाहने परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँसँग सम्बन्ध स्थापित गर्न चाहनुहुन्थ्यो, तर पापले गर्दाखेरि त्यो सम्भव थिएन। तपाईँको पापको निम्ति उहाँले आफ्नै पुत्र येशूलाई मर्न दिनुभयो। तपाईँको पाप उहाँको पुत्रको शरीरमा राखेर त्यो पापलाई उहाँले दण्ड दिनुभयो, तपाईँलाई पाप रहित बनाउनु भयो, तपाईँलाई पापबाट छुटकारा दिनुभयो। किन? तपाईँ कहाँ आएर उहाँ बस्न सकौँ भनेर, तपाईँ भित्र आएर उहाँ बास गर्न सकौँ भनेर। उहाँ आफ्नो पुत्रसँग हुनुहुन्थ्यो, तपाईँसँग चाहिँ उहाँ हुनुहुन्थेन, किनकि तपाईँमा पाप भएको कारणले गर्दाखेरि। 2000 वर्ष अगाडि उहाँले आफ्नो पुत्रको शरीरमा तपाईँको पाप राखिदिनु भयो। अब त्यहाँ उहाँ रहन सक्नु भएन, त्यहाँबाट उहाँ निस्किनु भयो। अब तपाईँको पाप उहाँको पुत्रको शरीरमा गएर त्यो क्रुसमा उहाँले टाँगिदिनु भयो। अब तपाईँ पाप रहित हुनुभयो, धर्मी हुनुभयो, पवित्र हुनुभयो। उहाँको लागि बस्न योग्य ठाउँ अब तपाईँको हृदयमा तयार भयो अनि उहाँ तपाईँसँग आएर बस्नुभएको छ। प्रेम, म तपाईँलाई बताउन चाहन्छु, उहाँ अब त्यहाँबाट कहिल्यै निस्कनु हुने छैन। यसको मतलब उहाँले तपाईँलाई कहिल्यै छोड्नु हुने छैन अनि त्याग्नु हुने छैन। वाउ, हालेलुया। हामी ठुलो ताली बजाएर परमेश्वरलाई महिमा दिनेछौँ। ग्लोरी टु गॉड, ग्लोरी टु गॉड। उहाँ हामीसँग हुनुहुन्छ, उहाँ तपाईँसँग हुनुहुन्छ। विश्वास गर्नुहोस् अनि विश्वासले यो सत्यतालाई ग्रहण गर्नुहोस्। धेरैचोटि हामी अनुभवको आधारमा जिउने प्रयास गर्छौँ, चिन्ह र प्रमाण खोजी पठाउँछौँ। धेरैचोटि परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुराको चिन्ह हामीलाई चाहिन्छ, प्रमाण हामीलाई चाहिन्छ। अनि धेरैचोटि चिन्ह प्रमाण हामी पाउँदैनौँ, त्यस्तो अनुभव पनि हामीलाई लाग्दैन अनि हामी सजिलै विश्वास गरी पठाउँछौँ, सायद परमेश्वर मसँग हुनुहुन्न अथवा सायद परमेश्वरले मलाई छोड्नु भएको छ। प्रेम, म तपाईँलाई बताउन चाहन्छु, आज परमेश्वरले तपाईँलाई छोड्ने, फेरि भोलि परमेश्वर तपाईँसँग आएर बस्ने, यस्तो होइन। ख्रिस्ट येशूद्वारा भएर, जुन दिन तपाईँले ख्रिस्ट येशूलाई ग्रहण गर्नुभयो त्यही पल नै पवित्र आत्माद्वारा भएर परमेश्वर तपाईँसँग आएर बस्नुभएको छ। अब उहाँले तपाईँलाई कुनै पनि हालतमा छोड्नु हुने छैन, त्याग्नु हुने छैन। तपाईँलाई अनुभव होस् कि नहोस्, विश्वास लागोस् कि नलागोस्, सत्यता चाहिँ यो हो, परमेश्वर तपाईँसँग हुनुहुन्छ। पहिलो योहन्ना 4:4 यस्तो लेखिएको छ, तिमीहरू चाहिँ परमेश्वरका सन्तान हौ र तिनीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। अनि हामीभित्र को हुनुहुन्छ? परमेश्वर स्वयं हुनुहुन्छ। आज तपाईँको शरीरलाई अनि मेरो शरीरलाई उहाँले आफ्नो मन्दिर बनाउनु भएको छ। उहाँ हामीभित्र आएर बस्नुहुन्छ। अघि नै पढेको खण्ड म फेरि पढ्छु, हिब्रू 13:5 म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। उहाँले आफ्नो वचनमा प्रतिज्ञा दिनुभएको छ, छोड्ने छैन अनि त्याग्ने छैन। यसको मतलब के हो भन्दाखेरि हर पल हर समय उहाँ हाम्रो साथमा हुनुहुन्छ। तर धेरैजना यो सत्यतामा नजिउनुको एउटा कारण चाहिँ उनीहरू अनुभवको आधारमा जिउँछ, शारीरिक अनुभवको आधारमा अथवा चिन्ह र प्रमाणको आधारमा उनीहरू जिउने प्रयास गर्छ। प्रेम, म तपाईँलाई बताउन चाहन्छु, हामी विश्वासी हौँ, हामी विश्वासले जिउँछौँ, देखिने कुराको आधारमा होइन। हामी देखिएको कुराको आधारमा होइन, हामी लेखिएको कुराको आधारमा जिउँछौँ। अनि वचनमा यही लेखिएको छ, आज परमेश्वरसँग हाम्रो मिलाप भएको छ, आज परमेश्वरसँग हाम्रो सङ्गति स्थापित भएको छ। उहाँ हामीसँग हुनुहुन्छ, उहाँ हामीभित्र हुनुहुन्छ, उहाँ हाम्रो पक्षमा हुनुहुन्छ। उहाँले हामीलाई कहिल्यै नछोड्ने र कहिल्यै नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। सानोमा चर्चहरूमा एउटा गीत एकदमै फेमस थियो, कसैले छोयो कसैले छोयो,
सायद यो गीत तपाईँलाई पनि थाहा छ होला। कसैले छोयो कसैले छोयो कसैले छोयो मलाई, जब म प्रार्थना गरिरहेथे यसुले छोयो मलाई। यो गीत गाउँथ्यो सानोमा, हामी सानो हुँदाखेरि चर्चहरूमा, अनि सबैले गाउँथ्यो अनि हामीले पनि गाउँथ्यौँ। अनि हामीलाई लाग्थ्यो यो व्यक्तिहरूलाई चाहिँ यसुले छोएको छ, तर हामीलाई त छोएको छैन, हामीसँग त परमेश्वर हुनुहुन्न। खै त परमेश्वर हुनुभएको भए त हामीलाई अनुभव हुनुपर्ने अथवा काम्नुपर्ने अथवा चिसो हुनुपर्ने, लड्नुपर्ने केही पनि भएको छैन। अब नगाम भने फेरि अब आत्मिकी भन्ला भन्ने डर होइन। अनि हामीले पनि गाउँथ्यौँ कसैले छोयो कसैले छोयो, तर वास्तवमा हामीलाई कसैले छोएको हुन्थेन। खालि हामी गीत गाउँथ्यौँ मनले चाहिँ मलाई त छोआ छैन मलाई त छोआ छैन, यो प्रकारको फिलिङ्स आउँथ्यो। म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, सुन्नुहोस्, तपाईँलाई जस्तोसुकै फिलिङ्स आओस्, सत्यता चाहिँ यो परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। योसु 1:5 यस्तो लेखिएको छ, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु, म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। परमेश्वरले आफ्नो दास योसुलाई भन्नुभएको यो वचन ख्रीष्ट येशूको कारणले गर्दाखेरि आज तपाईँ र मेरो निम्ति पनि हो। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु, म तँलाई छोड्ने र तँलाई त्याग्ने छैन। मैले तपाईँलाई अघि नै भने, म तपाईँलाई फेरि बताउन चाहन्छु, जहिलेसम्म परमेश्वर तपाईँको साथमा हुनुहुन्छ तपाईँको आशा जीवित छ, तपाईँको भविष्य उज्जवल छ, तपाईँ सफल र विजयी व्यक्ति हुनुहुन्छ। जसरी केही आशा नहुँदाखेरि पनि, उसको भविष्य अन्धकार लाग्ने समयमा पनि जसरी परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो, त्यहाँनिर योसेफको आशा रहेको कुरा, योसेफको भविष्य उज्जवल भएको कुरा तपाईँले पाउनुहुन्छ। योसुलाई परमेश्वरले भन्नुभयो तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन, किनकि म तेरो साथमा छु। प्रेम, म तपाईँलाई बताउन चाहन्छु फेरि सुन्नुहोस्, जहिलेसम्म परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ तपाईँ सफल हुनुहुन्छ अनि विजय हुनुहुन्छ। नभन्नुहोस् मसँग केही छैन अथवा मसँग कोही छैन। यदि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने यो प्रशस्त छ। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने सब थोक तपाईँसँग छ। यदि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने आशिष तपाईँसँग छ, किनकि आशिषको स्रोत परमेश्वर हुनुहुन्छ। यदि परमेश्वर तपाईँसँग हुनुहुन्छ भने तपाईँको आशा जीवित छ, किनकि परमेश्वर नै साँचो आशा हुनुहुन्छ। यदि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने तपाईँ सफल हुनुहुन्छ, तपाईँ विजयी हुनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, यदि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने स्वर्ग तपाईँको साथमा छ। जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ स्वर्ग छ। निराश नहुनुहोस् कहिले पनि, मसँग केही छैन भनेर, तपाईँसँग के छ कति छ भन्ने कुराले होइन, तपाईँसँग को हुनुहुन्छ भन्ने कुराले फरक पार्दछ। यो सत्यता आज तपाईँले जान्नुभएको होस् र यो सत्यतामा तपाईँ जिउनु भएको होस् भन्ने म चाहन्छु कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँ विजयी व्यक्ति हुनुहुन्छ। केही कुरा, कोही पनि शत्रु तपाईँको अगाडि खडा हुन सक्ने छैन। कुनै पनि शत्रुको चालले तपाईँलाई लडाउन सक्ने छैन, किनकि जो तपाईँसँग हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। को हुनुहुन्छ तपाईँसँग? परमेश्वर स्वयं नै तपाईँसँग हुनुहुन्छ। ख्रीष्ट येशूद्वारा भएर परमेश्वरसँग आज हाम्रो सङ्गति स्थापित भएको छ। म तपाईँलाई बताउन चाहन्छु, यो सङ्गतिलाई बलियो पार्ने काम गर्नुहोस्। हो, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वर तपाईँको साथमा हुनु भएर यो साथले तपाईँको जीवनमा फाइदा नपुर्याउन पनि सक्छ यदि तपाईँले यो सत्यता जान्नु भएन भने। मैले तपाईँलाई बुझाउन खोजेको कुरा चाहिँ के हो भने, हरेक विश्वासीको साथमा परमेश्वर हुनुहुन्छ। परमेश्वर हुनु भएर पनि उनीहरूको साथमा उनीहरू जीवनमा निराश भएर, असफल भएर, अभावमा, रोगमा जिरहेको हामी पाउँदछौँ। यो चाहिँ खास यसको रहस्य चाहिँ खास के हो भने, परमेश्वर तपाईँसँग हुनुहुन्छ यो कुराले मात्र होइन, परमेश्वर तपाईँसँग हुनुहुन्छ भन्ने सत्यता तपाईँले जानेर त्यो सत्यतामा तपाईँ जिएको हुनुपर्छ। जसरी योसेफलाई थाहा थियो परमप्रभु मेरो साथमा हुनुहुन्छ भनेर, अनि योसेफको केही नहुँदा पनि, कोही नहुँदा पनि ऊ निराश भएको छैन, किनकि परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर। अनि परमेश्वरको निगाहले, परमेश्वरको आशिषले योसेफलाई उठाएको छ। योसेफलाई थाहा थियो परमप्रभु मेरो साथमा हुनुहुन्छ भनेर। जब मूसाको मृत्यु भयो,
त्यति धेरै इजरायललाई उसले अगुवाई गर्नुपर्ने थियो र पनि उनी आफ्नो काममा सफल भए किनकि उनलाई थाहा थियो परमप्रभु मेरो साथमा हुनुहुन्छ भनेर। प्रेम तपाईँलाई बताउन चाहन्छु यो सत्यता तपाईँले थाहा गर्नुहोस् अनि यो सत्यतामा तपाईँ जिउनुहोस्, यो सङ्गतिलाई बलियो पार्ने काम गर्नुहोस्। मैले तपाईँलाई अघि नै भने हाम्रो परमेश्वर तपाईँ र मसँग सङ्गति गर्न रुचाउने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर सम्बन्धको परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँ र मसँग सम्बन्ध स्थापना गर्न चाहनुहुन्छ, सम्बन्धमा उहाँ जिउन चाहनुहुन्छ। प्रेम तपाईँलाई बताउन चाहन्छु सम्बन्धको लागि चाहिँ तपाईँले समय बिताउनुपर्छ। हाम्रो परमेश्वर सम्बन्धको परमेश्वर हुनुहुन्छ। यदि यो सङ्गतिमा तपाईँ बलियो हुन चाहनुहुन्छ अथवा यो सम्बन्धमा तपाईँ बलियो हुन चाहनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु उहाँसँग समय बिताउनुहोस्। इट्स भेरी इम्पोर्टेन्ट विश्वासी जीवनमा विशेष गरिकन परमेश्वरसँग जो हाम्रो स्रोत हुनुहुन्छ, परमेश्वरसँग जो हाम्रो आशाको स्रोत हुनुहुन्छ, परमेश्वरसँग जो हाम्रो शक्तिको स्रोत हुनुहुन्छ, त्यो परमेश्वरसँग समय बिताउनु एकदमै महत्त्वपूर्ण छ। जसरी परमेश्वरको वचनले भन्छ योहन्ना 15:5 दागको बोट म हुँ र तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि हामी हाँगा हौ र प्रभु यीशु ख्रीष्ट दागको बोट हुनुहुन्छ भने अब के हुनु पर्यो? हाँगा र दागको बोट चाहिँ टाँसिएर रहनुपर्छ। सेम त्यसरी नै परमेश्वरसँग जब हामी टाँसिएर रहन्छौँ, परमेश्वरसँग जब हामी बलियो सङ्गति स्थापित गर्छौँ, परमेश्वरसँग जब हामी बलियो सम्बन्ध स्थापित गर्छौँ, म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको स्वभावमा अझै हामी बलियो हुन्छौँ। परमेश्वर हामीमा र हामीद्वारा भएर अझै प्रभावकारी रूपमा प्रकट हुनुहुन्छ। महत्त्वपूर्ण कुरा यो सङ्गतिलाई तपाईँ बलियो पार्न चाहनुहुन्छ भने उहाँसँग समय बिताउनुहोस्। कसरी हामी उहाँसँग समय बिताउने? उहाँको वचन पढेर अनि प्रार्थना गरेर, उहाँको वचनद्वारा र प्रार्थनाद्वारा हामी उहाँसँग समय बिताउन सक्छौँ। कुनै पनि सम्बन्ध यदि तपाईँले समय बिताउनु भएन भने पातालो हुँदै जान्छ अथवा कमजोर हुँदै जान्छ। जुन पनि सम्बन्ध जब हामी समय बिताउँछौँ अनि त्यो सम्बन्ध मजबुत हुँदै जान्छ। त्यसरी नै यदि यो सम्बन्ध मजबुत भएको बलियो भएको हामी चाहन्छौँ भने यो सम्बन्धमा हामीले समय बिताउनुपर्छ, यो सम्बन्धको लागि हामीले समय दिनुपर्छ। हो, उहाँले त हामीलाई अँगाल्नु भएको छ, तर हामीले पनि उहाँलाई मजाले अँगाल्नको लागि चाहिँ अब हामीले यो सत्यता जानेको हुनुपर्छ, यो सत्यतामा हामी जिएको हुनुपर्छ। त्यसको लागि चाहिँ प्रेम म तपाईँलाई बताउन चाहन्छु उहाँसँग समय बिताउने गर्नुहोस्। मर्कुस 1:35 यस्तो लेखेको छ, बिहान उज्यालो हुनभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। प्रभु यीशु ख्रीष्ट यो संसारमा हुनुहुँदाखेरि जब उहाँले आफ्नो सेवाकाई सुरु गर्नुभयो, उहाँ आफ्नो सेवाकाईमा एकदम व्यस्त हुनुहुन्थ्यो। तपाईँले वचनमा पढ्नुभयो भने दिनभरि उहाँको वरिपरि ठुलो भिड हुन्थ्यो, ठेलम ठेला गरेर। अनि भिड नहुँदाखेरि उहाँको साथमा 12 जना चेलाहरू उहाँको साथमा हुन्थे, अरू धेरै मानिसहरू, भिड चारैतिर उहाँको भिड। उहाँ एकदमै थाक्नुहुन्थ्यो। उहाँ मानव शरीरमा यो संसारमा आउनुभएको कारणले गर्दाखेरि उहाँलाई निन्द्रा लाग्थ्यो। निदाउनु भएको कुरा तपाईँले वचनमा पाउनुहुन्छ। उहाँलाई भोक लाग्थ्यो, भोकाउनु भएको कुरा तपाईँले वचनमा पाउनुहुन्छ। उहाँलाई थकाइ पनि लाग्थ्यो किनकि उहाँ मानव शरीरमा हुनुहुन्थ्यो। प्रेम म तपाईँलाई बताउन चाहन्छु उहाँ 100% परमेश्वर अनि 100% मानिस। प्रभु यीशु यो संसारमा हुनुहुँदाखेरि जब उहाँले आफ्नो सेवाकाई सुरु गर्नुभयो, उहाँ आफ्नो सेवाकाईमा एकदम व्यस्त हुनुहुन्थ्यो। यति व्यस्त हुनुहुन्थ्यो, उहाँले धेरै मानिसहरूको सेवा गर्नु पर्थ्यो, प्रचार गर्नु पर्थ्यो, यहाँ त्यहाँ धेरै रोगीहरूलाई निको पार्ने काम उहाँले गर्नुहुन्थ्यो। उहाँ एकदमै थाक्नुहुन्थ्यो, भोकाउनुहुन्थ्यो। साँच्चै भन्नु भने उहाँले फुर्सद नै पाउनुहुन्थेन। प्रेम म तपाईँलाई बताउन चाहन्छु त्यस्तो व्यस्तताको बावजुद पनि उहाँले परमेश्वरसँग समय बिताउने कुरालाई उहाँले बहाना बनाउनु भएको छैन, तर त्यो कुरालाई उहाँले प्राथमिकतामा राख्नु भएको छ। जस्तै म तपाईँलाई पढेर सुनाउन चाहन्छु मर्कुस 1:35 बिहान उज्यालो हुनुभन्दा धेरै अघि, वचनमा यही लेखेको छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। उज्यालो हुनुभन्दा अघि, उज्यालो भइसकेपछि त उहाँको साथमा चेलाहरू हल्ला हो हल्ला यताउता, फेरि उहाँ बाहिर निस्किनु पर्ने, सेवाकाईमा जानुपर्ने, भिड उहाँको पछाडि लाग्थ्यो। राति नै उज्यालो हुनुभन्दा अगाडि नै उठेर एकान्त ठाउँमा गएर उहाँले पितासँग प्रार्थना
गर्नुभएको छ। अर्को एउटा खण्डमा मत्ती 14:22 र 23मा उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारेपट्टि जान लाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै डाँडामा प्रार्थना गर्न उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। मत्ती 14:22 र 23मा चाहिँ साँझमा भिडलाई बिदा गरेर पछि आफ्नो चेलाहरूलाई पनि गन्तव्यमा पठाएर उहाँ चाहिँ एक्लै डाँडामा प्रार्थना गर्न जानुभएको छ। मर्कुस 1:35मा चाहिँ चेलाहरू उठ्नुभन्दा अगाडि, मानिसहरू उठ्नुभन्दा अगाडि बिहानै उठेर उहाँ पितासँग एकान्त समयमा समय बिताउनको लागि, प्रार्थना गर्नको लागि उहाँ जानुभएको छ। मैले तपाईँलाई अघि नै भने, म फेरि भन्छु, त्यस्तो व्यस्तताको बावजुद पनि प्रभु येशूले पितासँग समय बिताउने कुरालाई बहाना गर्नु भएन, तर प्राथमिकतामा राख्नुभयो। हामी सबैलाई थाहा छ येशू जुन उद्देश्य लिएर यो संसारमा आउनुभयो, उहाँले आफ्नो उद्देश्य मजाले पुरा गर्नुभयो। यसको पछाडि एउटा कारण चाहिँ उहाँ पितासँग एकदम घनिष्ठ सम्बन्धमा हुनुहुन्थ्यो। प्रेम, तपाईँलाई बताउन चाहन्छु, सङ्गति स्थापित भएको छ, तर यो सङ्गतिलाई घनिष्ठ बनाउनको लागि, बलियो बनाउनको लागि हामीले उहाँसँग समय बिताउने गर्नुपर्दछ। उहाँसँग समय बिताउनु एकदमै आवश्यक छ। म फेरि भन्छु, येशूको सफलताको रहस्य एउटा यही हो, परमेश्वरसँग उहाँले घनिष्ठतामा जिउनुभयो। परमेश्वरसँग उहाँले घनिष्ठ सम्बन्ध स्थापित गर्नुभयो। त्यो सम्बन्धमा उहाँले समय दिनुभयो। प्रेम, तपाईँलाई बताउन चाहन्छु के परमेश्वरसँग तपाईँले समय बिताइराख्नु भएको छ? आजैबाट एउटा निर्णय तपाईँले गर्नुहोस्, म परमेश्वरसँग समय बिताउनेछु। आज मलाई थाहा भयो उहाँसँग मेरो सङ्गति स्थापित भएको छ। अब यो सङ्गतिलाई म मजबुत पार्नेछु, यो सङ्गतिलाई म बलियो पार्नेछु। कसरी हामी यो सङ्गतिलाई बलियो पार्छौँ? उहाँसँग समय बिताएर। मैले अघि नै भने, हाम्रो आशा जीवित छ, हाम्रो सफलता छ, हाम्रो भविष्य उज्जवल छ, हामी सफल छौँ, हामी विजयी छौँ, हामीलाई केही कुराको अभाव छैन, सबै कुराहरू थपिने छ, किनकि आशाको स्रोत नै हामीसँग हुनुहुन्छ। यति नै छ। अब हाम्रो काम चाहिँ आशिष खोज्दै हिँड्ने, सफलता खोज्दै हिँड्ने, शान्ति खोज्दै हिँड्ने, सन्तुष्टि खोज्दै हिँड्ने, रुपैयाँ पैसा खोज्दै हिँड्ने होइन, उहाँको उपस्थिति खोज्दै बस्ने हो। जब हामी उहाँको उपस्थितिमा बढ्छौँ, प्रेम, तपाईँलाई बताउन चाहन्छु, हामी उहाँको हृदय जान्दछौँ, हामी उहाँको बुद्धि प्राप्त गर्दछौँ, हामी उहाँको अगुवाई पाउँदछौँ, हामी उहाँबाट रहस्यहरू जान्दछौँ। प्रेम, तपाईँलाई बताउन चाहन्छु, उहाँले थप्ने काम हाम्रो जीवनमा गर्नुहुन्छ। हरेक दिनको सुरुवात उहाँबाट र उहाँसँग गर्नुहोस्। हरेक दिनको सुरुवात फेसबुकबाट होइन, युट्युबबाट होइन, अरू विभिन्न समाचार टिभीहरूबाट, अरू नेगेटिभ मानिसहरूबाट, इभन परिवारको सदस्यहरूबाट पनि होइन, परमेश्वरबाट गर्नुहोस्। अनि म तपाईँलाई बताउन चाहन्छु, हरेक दिनको सुरुवात उहाँको आवाजलाई सुनेर गर्नुहोस्। जब तपाईँ बिहान उठ्नु भएपछि बाहिर निस्किनुहुन्छ, तपाईँले हरेक दिन हजारौँ आवाजहरू तपाईँले सुन्नुहुन्छ। प्रेम, तपाईँलाई बताउन चाहन्छु, ती आवाजहरूमा धेरै आवाजहरू चाहिँ नेगेटिभ आवाजहरू हुन्छ, तपाईँलाई डिस्ट्र्याक्ट गर्ने आवाजहरू हुन्छ, तपाईँलाई बिगार्न खोज्ने आवाजहरू हुन्छ, तपाईँलाई निराश तुल्याउने आवाजहरू हुन्छ। त्यो आवाजहरूमा सबभन्दा पहिला तपाईँलाई प्रेम गर्ने आवाज, तपाईँलाई बनाउने आवाज, तपाईँलाई अगुवाई दिने आवाज, तपाईँलाई बुद्धि दिने आवाज, तपाईँलाई जीवन दिने आवाज, तपाईँलाई आशा दिने आवाजलाई तपाईँले सुन्नुपर्छ। त्यो आवाज चाहिँ परमेश्वरको आवाज हो। अनि सुन्नुहोस्, यो आवाजलाई तपाईँले भिडमा सुन्नुहुन्न, यो आवाजलाई तपाईँले चाहिँ विभिन्न किसिमको सोसल मिडियाहरूमा विभिन्न कुराहरूमा व्यस्त हुँदै गर्दाखेरि तपाईँले सुन्नुहुन्न। यो आवाजलाई चाहिँ तपाईँले प्रभु येशू चाहिँ एकान्तमा जब तपाईँ जानुहुन्छ, प्रभु येशू चाहिँ एकान्त ठाउँमा गएर जब तपाईँ रहनुहुन्छ, बस्नुहुन्छ प्रार्थनामा, अनि तपाईँले सुन्नुहुन्छ। तपाईँ जुन समस्यामा तपाईँ अहिले अल्झिरहनु भएको छ नि, समाधान परमेश्वरसँग छ। के त्यो समाधानको लागि तपाईँ परमेश्वरको चरणमा जानुभएको छ? जुन कुराले अहिले तपाईँलाई पिरोलिरहेको छ नि, यो कुरामाथि विजय दिने बुद्धि परमेश्वरसँग छ। के त्यो बुद्धिको लागि तपाईँ परमेश्वरको चरणमा बस्नुभएको छ? म तपाईँलाई आज चुनौती पनि दिन चाहन्छु, उत्साह पनि दिन चाहन्छु। परमेश्वरसँग समय बिताउने निर्णय गर्नुहोस्। प्रभु येशूलाई त परमेश्वरसँग समय बिताउनु पर्छ भन्ने उहाँले ठान्नुभयो, अथवा यो कुरालाई उहाँले आवश्यक ठान्नुभयो भने झन् तपाईँ र मलाई कति आवश्यक पर्छ होला।
जति नै राम्रो मोबाइल फोन तपाईँले प्रयोग गरिरहनु भएको भए तापनि त्यो मोबाइल फोनलाई जब तपाईँले ठिक समयमा ठिक तरिकाले चार्ज गर्नुहुन्न नि त्यो मोबाइलले जति नै महँगो भए तापनि ठिक तरिकाले फङ्सन दिँदैन अथवा ठिक तरिकाले काम गर्दैन। त्यसको लागि तपाईँले टाइम टु टाइम चार्ज गरिराख्नुपर्छ। सेम त्यसरी नै यो जीवन ठिक तरिकाले उहाँको इच्छामा उहाँको अगुवाईमा उहाँको बुद्धिमा जिउनको लागि टाइम टु टाइम हामी उहाँबाट चार्ज हुनुपर्छ, उहाँसँग समय बिताउनुपर्छ। कसरी हामी उहाँसँग समय बिताउने? उहाँको वचन पढ्ने, मनन गर्ने, अध्ययन गर्ने, उहाँको चरणमा जाने, मौन भएर बस्ने, प्रार्थना गर्ने, उहाँसँग समय बिताउने। तपाईँको सफलताको, तपाईँको आशाको, तपाईँको उज्जवल भविष्यको मुख्य चाबी नै यही हो, परमेश्वरसँगको सङ्गतिलाई बलियो पार्नुहोस्, उहाँसँग समय बिताउने गर्नुहोस्। बिल विन्स्टन भन्ने एकजना पास्टर हुनुहुन्छ अमेरिकामा जो मलाई एकदम मनपर्छ। उहाँले एकचोटि यसरी गवाही दिनुभएको मैले सुने, मेरो सफलता संसारको मानिसले देखेको छ, मेरो बिजनेस स्कुल, मेरो बिजनेसहरू, मेरो सेवाकाई, मेरो चर्च वृद्धि भएको बढेको सबैले देखेको छ, तर हरेक दिन बिहान सबेरै मेरो घरको त्यो चिसो कार्पेटमा परमेश्वरसँग बातचित गरेको, समय बिताएको, प्रार्थना गरेको, रुएको, हाँसेको, नाचेको मेरो श्रीमतीले मात्रै देखेको छ। यसको मतलब उहाँ सफल हुनुहुन्छ, तर उहाँ सफल हुनुको पछाडि उहाँ पितासँग एकदम घनिष्ठतामा, एकदम गहिरो सम्बन्धमा हुनुहुन्छ। प्रेम तपाईँलाई बताउन चाहन्छु, सफल हुनको लागि नघोटिनुहोस्, बढी परिश्रम नगर्नुहोस्, बरु पितासँग समय बिताउनको लागि, पिताको चरणमा बस्नको लागि परिश्रम गर्नुहोस्, इच्छा राख्नुहोस्, अनि यो कुराले तपाईँको जीवनमा सफलता ल्याउँदछ। अन्तिममा म तपाईँलाई यति बताउन चाहन्छु, परमेश्वर तपाईँसँग हुनुहुन्छ भन्ने कुराले मात्र होइन, परमेश्वर तपाईँसँग हुनुहुन्छ भन्ने सत्यता जानेर यो सत्यतामा जिउनुहोस्, अनि चाहिँ परमेश्वरलाई तपाईँले तपाईँको जीवनको सबै क्षेत्रमा प्रकट भएको तपाईँले पाउनुहुन्छ। जसरी यूहन्ना 8:32 यसरी लेखिएको छ, तिमीले सत्य जान्नेछौ र त्यो सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। खालि सत्यले होइन, जानेको सत्यले चाहिँ हामीलाई स्वतन्त्र तुल्याउनेछ। यो सत्यता जसरी तपाईँले आज जान्नुभयो, यो सत्यतामा जिउनुहोस्, अनि यो सत्यताले तपाईँको जीवनमा विशाल काम गर्नेछ। आजको वचनले तपाईँको हृदयमा शान्ति ल्याउन्। जय मसीह। हेलो, जय मसीह सबैजनालाई फेरि पनि आशा गर्छु हाम्रो आजको यो अनलाइन सर्भिसबाट तपाईँ आशिषित हुनुभयो भनेर। तपाईँ कसरी आशिषित हुनुभयो तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ, अथवा तपाईँले हाम्रो व्हाट्सएप नम्बरमा आफ्नो जीवन गवाही पनि पठाउन सक्नुहुन्छ। हामीले धेरै जीवन गवाहीहरू प्राप्त गरिरहेका छौँ, अनि जतिजनाले हामीलाई तपाईँ कसरी आशिषित हुनुभयो भनेर हामीलाई बताउनु भएको छ, तपाईँको गवाहीलाई सुनेर हामी एकदमै आशिषित भएका छौँ, अनि सबै कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। पक्कै पनि आजको हाम्रो अनलाइन सर्भिसबाट तपाईँ आशिषित हुनुभएको छ भन्ने हामी विश्वास गर्दछौँ। आजको लागि यति नै छ। म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूबाट हामी बिदा हुन्छौँ। अर्को हप्ता फेरि यही समयमा यही प्लेटफर्ममा हामी भेट्नेछौँ। अन्तिममा तपाईँ जतिजनाले हामीसँग हाम्रो सेवाकाईमा दर्शनमा हातेमालो गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, हाम्रो सम्पूर्ण सेवाकाईको मित्रहरूलाई, पार्टनर्सहरूलाई हामी हृदयबाट नै धन्यवाद दिन्छौँ। यो सबै जे जति हामीले गरिरहेका छौँ यसमा तपाईँको पनि ठुलो भूमिका छ। तपाईँको प्रार्थना र साझेदारीकै कारणले गर्दाखेरि यो सबै कुराहरू सम्भव भइरहेको छ। र साथै यदि तपाईँ जतिजना अहिले मलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, यदि तपाईँलाई अगुवाई भएको छ यो सेवाकाईसँग, हाम्रो सेवाकाई र हाम्रो सेवाकाईको दर्शनसँग हातेमालो गर्नको लागि परमेश्वरले तपाईँलाई अगुवाई गरिराख्नु भएको छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो व्हाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। हामीसँग तपाईँ पार्टनर्सको रूपमा जोडिन सक्नुहुन्छ। हामी सँगै मिलेर यो संसारभरि प्रभुको वचन छर्ने र प्रभुको वचनले यो संसारलाई सुन्दर बनाउने काम हामी गर्नेछौँ। जसरी सेवाकाईको दर्शन पुरा गर्नको लागि पृथ्वीमा हामी हातेमालो गर्छौँ, स्वर्गमा इनाम पाउनको लागि पनि हामी हातेमालो गर्छौँ। तपाईँलाई हाम्रो सेवाकाईमा हामीसँग पार्टनरसिप गर्नको लागि हामी स्वागत गर्दछौँ। आजलाई यति नै छ। तपाईँ जतिजना जुन जुन ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ, म अन्तिम प्रार्थना गर्नेछु अनि हामी छुट्नेछौँ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहीँबाट नै आँखा बन्द गरेर यो प्रार्थनामा
सहभागी बन्न सक्नुहुन्छ। म प्रार्थना गर्नेछु अनि हामी छुट्नेछौँ। पिता धन्यवाद यो सुन्दर समयको लागि, दिनको लागि, अनलाइन सर्भिसको माध्यमबाट हामी यसरी तपाईँको मानिसहरूको माझमा हामी पुग्न पाएका छौँ। तपाईँको जीवित वचनले मानिसहरूलाई उत्साह दिने, मानिसहरूको जीवन निर्माण गर्ने काम हामीले गर्न सकेका छौँ। धन्यवाद तपाईँको अनुग्रहको लागि, तपाईँको प्रेमको लागि। यो सबै तपाईँकै कारणले सम्भव भएको छ। अनि धन्यवाद हाम्रो सेवाकायमा हामीसँग हातेमालो गर्ने असल मित्रहरू तपाईँले हाम्रो परिवारको रूपमा सेवाकायमा एउटै दर्शनमा तपाईँले जोड्नु भएको लागि धन्यवाद। सबै कुराको लागि अहिले जतिजनाले मलाई हेरिराख्नु भएको छ हरेकको जीवनमा म शान्ति बोल्दछु, आशिष बोल्दछु। कोही रोगमा छ भने चङ्गाई बोल्दछु, अभावमा छ भने प्रशस्तता येशूको नाममा म रिलिज गर्दछु, अशान्तिमा छ भने शान्ति बोल्दछु। धन्यवाद सबै कुराको लागि। यी सबै कुराबाट येशूको नाममा पिता तपाईँ उचालिनु भएको छ। आज जुन वचन तपाईँले मद्वारा भएर आफ्नो मानिसहरूको निम्ति बोल्नु भएको छ, प्रार्थना गर्छु यो वचन खेर जाने छैन। कुनै चराचुरुङ्गीले, शैतानले यो वचन खान पाउने छैन, तर यो वचनले फल फलाउनेछ, रहिरहने फल फलाउनेछ, 30 गुणा, 60 गुणा अनि 100 गुणा। धन्यवाद सबै कुराको लागि। हामी छुट्नेछौँ। सबैको साथमा तपाईँ रहनुहोस् येशूको नाममा, आमेन। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हरेकको साथमा सदा अनि सर्वदा भइरहन् येशूको नाममा, आमेन। जय मसीह सबैजनालाई। हामी अर्को हप्ता फेरि भेट्नेछौँ।